आजको आवश्यकता भनेको नै मातृभाषालाई प्राथमिकता दिनु रहेको बताउँदै तेह्रथुम जिल्लाको छतर गाउँपालिकाले शुक्रबारमा लिम्बु समुदायहरू आफ्नो मातृभाषा तथा सिरी जङ्गा लिपि सिक्न थालेका छन्। घरमा बोलिने भाषा पहिलो भाषा भए पनि खस भाषाको प्रभावका कारण आफ्नो भाषा तथा लिपि हराउँदै गएको भन्दै उनीहरूले सिरी जङ्गा लिपि सिक्न थालेका हुन्। तेह्रथुमबाट प्रकाश पाक्सवाको रिपोर्ट। प्राचीन सभ्यतादेखि नै अस्तित्वमा रहेको भनिएको लिम्बुहरूको किराँत सिरीजङ्गा लिपि वास्तवमै हराउँदै गइरहेको छ। देशमा विभिन्न राजनैतिक परिवर्तन आए पनि लिम्बुको भाषा र लिपिलाई राज्यले संरक्षण नगरेको भन्दै याक्थुङ भाषा तथा संस्कृति विकास केन्द्रले दुई दिने तालिम आयोजना गरी लिम्बु भाषा तथा लिपि सिकाएको हो। तालिममा सिरीजङ्गा लिपिको स्वर वर्ण व्यञ्जन वर्ण व्याकरण शब्दार्थ गणितीय संख्या लगायतका विषयवस्तुमा प्रशिक्षण भएको छ। स्थानीय सरकारले भाषा लिपि संरक्षणमा चासो नदिइरहेका बेला व्यक्तिगत सहयोगमा जो जति पनि तालिममा सहभागीहरूले आधारभूत ज्ञान दिने उद्देश्यले तालिम दिएको विकास केन्द्रका अध्यक्ष दिल पाक्सवाले बताउनुभयो। हामीले दुई दिने लिम्बु भाषा तथा सिरीजङ्गा लिपि लेखन सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। यस तालिमको प्रायोजन यो धनकुटा निवासी कमलबहादुर लिम्बु, सुनिल निर्दोषी पारघरी र विजय कुमार पाक्सवा, समाजसेवी सांस्कृतिक अभियन्ता टेकराज तिगेलाको सहयोगमा उहाँले केही थोरै थोरै आर्थिक सहयोग गर्नुभएर यो कार्यक्रमको चाहिँ आयोजना गरिएको हो। स्थानीय सरकार सञ्चालन ऐनमा मातृभाषाबाट शिक्षा दिन र लिनका लागि सोही अनुसारको शैक्षिक संस्था खोल्न पाउने अधिकार उल्लेख भए पनि हालसम्म कार्यान्वयन भएको छैन। दुई दिने तालिमले लोप हुँदै गएको लिपि सिकाइसँगै संरक्षणको प्रयास भएको सहभागी सुनिता लिम्बुको भनाइ छ। यस दुई दिने सिरीजङ्गा लिपि तथा लिम्बु भाषा लेखन तालिममा चाहिँ धेरै कुरा सिक्ने अवसर पाएँ। त्यसमध्ये पनि विशेष गरेर सिरीजङ्गा लिपि चाहिँ कसरी लेख्ने होइन, यो चाहिँ यो भाषा चाहिँ अब हामी लिम्बु भए तापनि हामीलाई चाहिँ अब लेख्न पढ्नको लागि असहज हुन्थ्यो, तर यो दुई दिने तालिमले चाहिँ केही हदसम्म सहयोग गरेको छ। र यो सिरीजङ्गा लिपि चाहिँ विशेष गरेर लोप पनि हुँदै गएको अवस्था छ, र यो दुई दिने तालिमले चाहिँ यो सिरीजङ्गा लिपिलाई चाहिँ केही हदसम्म चाहिँ जस्तै संरक्षण तथा प्रवर्धन गरेको। नेपाल देश बहुल जाति बहुभाषी तथा बहुसांस्कृतिक सम्पदाले सम्पन्न मुलुक भएकाले हरेक जात जातिको भाषा लिपि संरक्षणका लागि राज्यले ध्यान दिनुपर्ने देखिएको छ। हरेक जातिहरूको भाषा लिपि र संस्कृति जान्नुपर्ने र तालिम एकदमै महत्त्वपूर्ण रहेको सांस्कृतिक अभियन्ता टेकराज तिगेलाले बताउनुभयो। हरेक जातिहरूले आफ्नो भाषा जान्नुपर्छ, अनि भाषा जान्यो भने मात्रै संस्कृतिको महत्त्व बुझ्छ र संस्कृति पनि जान्नुपर्दछ, संस्कृतिलाई मान्नुपर्छ। त्यसैले यो आजको दुई दिने जुन यो याक्थुङ लिपि दुई दिने कार्यक्रम अत्यन्त महत्त्वपूर्ण थियो। लिम्बु जातिको बाहुल्यता रहेको तेह्रथुममा लिम्बुको मात्र 42% जनसङ्ख्या छ। किराँत सभ्यता अन्तर्गत आफ्नै भाषा लिपि संस्कार संस्कृति रहेको लिम्बु जाति पूर्वको तेह्रथुम लगायत पाँच थर ताप्लेजुङ सङ्खुवासभा धनकुटा र इलाममा सघन बसोबास गर्दै आएका छन्। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाको रिपोर्ट।